हाई एभ्रिवान गुड मर्निङ सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइज आज म शेख जायद रोडबाट घरतर्फ रुमतर्फ जाँदैछु ड्युटी सकेर। शेख जायद दुबईको शेख जायद रोड दुबईको मुख्य राजमार्ग हो। यो दुबईको युएईको E11 राजमार्गको मेरुदण्ड हो, जसले 7 इमिरेट्सलाई जोड्छ र प्रमुख व्यावसायिक र आवासीय भवन धमनीको रूपमा सेवा गर्दछ। यो अग्लो गगनचुम्बी भवनहरू, विलासी होटलहरू र प्रमुख व्यावसायिक केन्द्रहरूको लागि प्रसिद्ध छ, जसले यसलाई जोड्छ, जसले गतिशील शहरी वातावरण सिर्जना गर्दछ। यो सडक दुबईको मेट्रो प्रणालीको लागि रातो रेखा पनि हो, जसले उत्कृष्ट सार्वजनिक यातायात जडान प्रदान गर्दछ। दुबईको शेख जायद रोडको इतिहास र महत्त्वको बारेमा जान्नको लागि तपाईहरूले यो मेरो भिडियो हेर्न सक्नुहुन्छ। र यो दुबईको 8 लाइनको रोड छ र जहाँ रोडमा खाल्टाखुल्टी यताउति केही पनि छैन। चिल्लो रोडमा लग्जरी कारहरू हजुरहरूले कुदेको हजुरहरूले देख्न सक्नुहुनेछ। र दायाँ बायाँतिर गगनचुम्बी विश्व प्रसिद्ध टावर पनि यही रोडको छेउमा नै पर्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यति महँगो महँगो गाडीहरू यस चिल्लो रोडमा पापु टाटु धुलो धुवा केही नभनिकन सरार आफ्नो लाइन ट्र्याकमा रुल एन्ड रेगुलेसनमा चलिरहेको छ। यदि रुल रेगुलेसनदेखि बाहिर गएमा दुवै सरकारबाट बिचबिचमा क्यामेरा पनि राखेको छ र स्पिड लिमिटबाट बाहिर गएमा फाइन हान्छ र जताभावी चलाएमा पनि फाइन हान्छ क्यामेराले अटोमेटिक। हजुरहरूले देख्न सक्नुहुनेछ आजको यस शेख जायद रोडमा लग्जरी कारहरू कुदेको र एकदमै संसारको सबैभन्दा महँगो महँगो कारहरू यस रोडमा कुद्छ र यो रोड एकदमै महँगो पनि छ। थ्याङ्क यू।